म यसमा दुखी पनि छैन, खुसी पनि छैन, किनभने यो चाहिँ मलाई पहिल्यै थाहा थियो संविधानमा अहिले जे भइरहेको छ मुलुकमा यस्तो हुनेछ, यस्तो हुनुपर्छ, यो नै गर्ने हो भनेर उहाँहरूले सहमतिमा दस्तावेज तयार गर्नुभएको हो। अब चाहिँ मान्छेहरूले पत्याउन थाले। किन पत्याउन थाले भने हिजो हामीले जे कुरा भन्दै थियौँ नि त्यो कुरा हामीले विरोधका लागि मात्रै भनेका थियौँ होला भनेर सोच्थे भने अहिले सत्य हो रहेछ भनेर उहाँले नै प्रमाणित गरिदिनु भयो। चाहिँ विशाल नेपाल कायम किन नगर्ने, अन्तर्राष्ट्रिय अदालतमा किन नजाने, आधारहरू छन्, कारणहरू छन्, अरू देशले पनि आफ्नो गुमेको भूमि यसरी अन्तर्राष्ट्रिय अदालतबाट फिर्ता लिएको छ, सरकार गएन जानुपर्छ, आदेश गरिपाऊँ भनेर हामी जाँदा कारण देखाउ आदेश जारी गर्यो सर्वोच्च अदालतले। तर त्यो समाचार नेपालको सबै मिडियाबाट लुकाइयो। हस्तक्षेप होइन, त्यो आमन्त्रित हस्तक्षेप, इन्भाइटेड इन्टरभेन्सन। जहिले पनि हस्तक्षेप तपाईँको बाहिरबाट मात्रै हुँदैन, हस्तक्षेप स्वीकार गरेर उनीहरूको कुरा बुझेर आफू यहाँ टिक्नलाई, जस्तो आधार नीति इत्यादि आफ्नो पार्टीको विधान कार्यक्रम रणनीति बनाइन्छ त्यो नै आमन्त्रित हस्तक्षेप हो। कुरा बुझिदिएर क्या आफै लम्पसारवाद भन्छ नि। स्वागत नेपाल सरलाई, हाम्रो च्यानलहरूमा स्वागत छ। धेरै धन्यवाद साथीहरूलाई। अब तपाईँलाई यो सरकार फेरबदलले कुनै खुसी त हुनुहुन्न पक्का पनि, होइन? दुखी हुनुहुन्छ कि नै? म यसमा दुखी पनि छैन, खुसी पनि छैन, किनभने यो चाहिँ मलाई पहिल्यै थाहा थियो संविधानमा अहिले जे भइरहेको छ मुलुकमा यस्तो हुनेछ, यस्तो हुनुपर्छ, यो नै गर्ने हो भनेर उहाँहरूले सहमतिमा दस्तावेज तयार गर्नुभएको हो। र तपाईँलाई थाहा छ कि अहिले जो सरकारबाट बाहिरिँदैछन् यिनीहरूले नै दुई वर्ष केपी ओली, दुई वर्ष चाहिँ तपाईँको प्रचण्ड, एक वर्ष माधव नेपाललाई प्रधानमन्त्री मान्न तयार छु भनेर आफै सहमत बनेर हस्ताक्षर गरेको दिन तपाईँले समाचार बनाउनु भएको थियो। तपाईँलाई त्यो बेला चाहिँ केही तरङ्ग सिर्जना नहुने र दुई वर्षमा परिवर्तन गर्ने कुरामा पनि सहमति जनाउने, यो धोका हो नेपाली जनताप्रति भनेर तपाईँ नभन्ने, अहिले आएर सरकार परिवर्तन भएर फेरि यति यति समय एसएसले यो यो मन्त्रालय लिने भनेर सहमत हुँदाखेरि अनि तपाईँ तरङ्गित हुनुपर्ने, तपाईँ उत्तेजित हुनुपर्ने, तपाईँ आक्रोशित हुनुपर्ने, यो कुनै कारण छ? त्यस कारण त्यो तत्त्वबोध भएको व्यक्ति हो भने यस्तो हुनेछ, गर्ने यस्तै हामीले छौँ भन्ने कुरा नै संविधानमा लेखेको भएको हुनाले, अनि संविधानमा लेखिएकै कुरा भइरहँदा अचम्मित हुनुपर्ने, दुखी हुनुपर्ने, खुसी हुनुपर्ने कारण के छ? केही पनि छैन। जस्तो यो सरकार होइन कस्तो सङ्लो थियो, एकदम स्मुथली वर्क पनि गरिरहेको थियो, होइन? अचानक मध्यरातमा सरकार परिवर्तन, अलि आश्चर्य छैन? होइन, गलत बुझ्नुभयो। यो समयभन्दा पछाडि यो सरकार नचलाउने, सरकारको नेतृत्व परिवर्तन गर्ने भन्ने कुरो त अस्ति नै सहमत थिए त यिनीहरू। अब हाम्रो संविधानले नै यो अहिले जे भइरहेछ यो चाहिँ राजनीतिक पुरुष वेश्यावृत्ति हो, द पोलिटिकल मेल प्रस्टिट्युसन अहिले भइरहेको। अहिलेसम्म सरकारमा नगएको को को छ? अहिलेसम्म सरकारमा नमिलेको को छ? एकैचोटि पनि नगएको त त्यो नेमकिपा मात्रै छ, होइन? जनमोर्चा पनि गएको छ एकपटक। यसो भएको हुनाले यो संविधानमा तपाईँ लेख्ने, यो सहमति गर्ने, अनि यो बिचमा दुईपटक प्रधानमन्त्रीहरू परिवर्तन हुनेछन्, मान्छे नै दुईवटा आउनेछन् र एक वर्ष चाहिँ अर्को एउटा आउनेछ भन्ने कुरामा सबै सहमत भएर यस्तो सहमति भयो भनेर बाहिर आउँदा चाहिँ कोही तपाईँको चाहिँ होइन आश्चर्यचकित हुन नपर्ने, अहिले आएर यो गर्ने कुरा चाहिँ यो सब नाटक हो। पत्रकारहरूले पनि बडा यसमा चाहिँ तरङ्गित भयो जस्तो, अचम्मित भयो जस्तो, हुँदै नहुने कुरा भयो जस्तो बनाएर समाचार चाहिँ प्रकाशन, प्रसारण, प्रवाह, प्रदर्शन गर्नु चाहिँ अत्यन्त धोका हो जनताप्रति। गलत भइरहेछ है सहमति, यस्तो यो अस्थिरताको द्योतको भनेर किन नभनेको? होइन र? र हामी जसले कन्टेन्टलाई एकदमै डेप्थमा गएर हेर्छौँ, हामीले भनिदिनुपर्ने हाम्रो कर्तव्य हो।
अब जस्तो अहिले जो सत्तापक्षमा जाने समीकरण छ र विपक्षमा बस्ने छ, आआफ्ना टिप्पणीहरू छन् होइन। रवि लामी छाने रासोपा केन्द्रित नेताहरूको एउटा आफ्नो छुट्टै विश्लेषण छ। भ्रष्टाचारको ठुला भ्रष्टाचारको फाइल खोल्दाखेरि हामीलाई सरकारबाट गलत्याइयो भन्ने छ भने, सत्तापक्षमा चाहिँ अब संविधान संशोधन गर्छौँ होइन, सङ्घीयता खारेजीको जस्तो छ, समानुपातिकको कुरा छ, यी कुराहरूलाई चाहिँ तपाईँ कति विश्वास गर्नुहुन्छ? पहिलोपटक सरकार बन्दैखेरि दुई वर्ष यसलाई, दुई वर्ष यसलाई, अनि एक वर्ष माधव नेपाललाई भनेर त्यसैमा सहमत हुनुभएको होइन र उहाँहरू, हो नि? त्यही समाचार सबैतिर आएको हो त, उहाँहरूले होइन भन्नुभयो नि त, होइन र? त्यो सत्य थियो हो। जब त्यति बेला नै यति यति समय एसएसले सरकारको नेतृत्व गर्ने भन्ने कुरामा सहमत भइसकेका व्यक्तिहरूले अहिले अर्को अर्को कुरा गर्दाखेरि जनताले पत्याउँछन् र, तर नेपाली जनतालाई विस्मृतिको रोग छ, चाँडो कुराहरू बिर्सिने समस्या छ, त्यो विस्मृतिको रोगले गर्दाखेरि आफै दुःख पाउँछन्। अहिले भइरहेको यही हो एउटा कुरा। दोस्रो कुरा, उहाँहरू बिचमा सहमति नै छ त, ठिकै भइरहेछ त, उहाँको मुद्दा नचलाउने भनेर सहमत भएर मानवताको कार्यबाट मुद्दा नचलाउन निर्णय भएको छ। मुद्दा नचलाउनलाई अरूले सहमत भएपछि उहाँले सरकारलाई विश्वासको मत दिने काम पनि गर्नुभएको छ, होइन र? उहाँका सम्बन्धमा प्रमाणित तथ्यहरू छन्, उहाँका हकमा जति तपाईँको चाहिँ मुद्दा लाग्नुपर्ने प्रमाणहरू छन् त्यति नै प्रमाण भएको अर्को सांसदलाई चाहिँ पक्राउ पुर्जी जारी भएको छ, फरक पार्टीको होइन, फरक पार्टीको। त्यसो भएको हुनाले जहिले पनि खेल्न पाउँदा, अर्कोलाई चलाउन पाउँदा र आफ्नो अपराध लुकाउन पाउँदाखेरि ठिक भइरहने, त्यो नपाउने बित्तिकै बेठिक हुने चाहिँ अहिले हामीले नेताहरूको यो रुवाईबाट सुन्न सक्छौँ। प्रदेशको समाचार तपाईँले के सुन्नुभयो सञ्चार माध्यममा एकचोटि सोच्नुहोस् त, अथवा म यहाँलाई नै भन्दिनँ, यो कार्यक्रम हेरिरहनु हुनेहरू सबै दर्शकलाई, ल, कुनै पनि प्रदेशको बारेमा तपाईँले सुनेको समाचार के हो? सबै दिमागमा जनताको एउटै कुरा छ, त्यो म भनिदिन सक्छु, त्यो भनेको फलानु प्रदेशको सरकार ढल्यो रे, फलानु सरकारको प्रदेशले विश्वासको मत पायो रे, फलानुले पाएन रे भन्ने बाहेक अरू केही सुनेको छैन। हुनुपर्ने यही थियो त, होइन? अब हो, यिनै कुरामा यिनीहरू सहमत छन्। त्यसो भएको हुनाले यो समाचार बन्नुपर्ने विषय नै होइन, अर्को फेरि प्रधानमन्त्री आउने भयो, अर्को जाने भयो, अब दुई वर्ष यसले चलाउने भयो भन्ने कुरा समाचारको त्यो विषय नै होइन। जस्तो सत्तापक्ष र प्रतिपक्षको जो टिप्पणीहरू छ तपाईँले त विश्वास गर्नुहुन्न होइन, जनतालाई पनि त्यो कुरा आजभोलि विश्वास लाग्न छोडेको देखिन्छ कि? जनता पनि तपाईँकै सोचको लेभलमा आइसकेको अनुभूति हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ? अहिले चाहिँ भइसकेको छ, अहिले मलाई त्यो अनुभूत भइसकेको छ, किनभने अब चाहिँ मान्छेहरूले पत्याउन थाले। किन पत्याउन थाले भने, हिजो हामीले जे कुरा भन्दै थियौँ नि त्यो कुरा हामीले विरोधका लागि मात्रै भनेका थियौँ होला भनेर सोच्थे भने अहिले सत्य हो रहेछ भनेर उहाँले नै प्रमाणित गरिदिनु भयो। उहाँहरूले जस्तो कि हामीले भनेका थियौँ, एमसिसीले नेपालको कानुन मान्न बाध्य हुने छैन, त्यसैले नेपाल स्थित विदेशी एजेन्टलाई उसले मासिक रूपमा खुवाएको पैसा देखाउने छैन भनेका थियौँ। त्यसो भन्दा यो झुसिलकिरामा आलुमा पिएचडी गर्ने मान्छेहरूले एमसिसीको कन्टेन्टको बारेमा व्याख्या गरेर त्यस्तो होइन स्वागत नेपालहरूले गलत बुझे भनेर भन्नुहुन्थ्यो। अहिले महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिलाई जुन बुझाइयो त्यसमा हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, यो पैसा कहाँ खर्च गर्यौँ हामी दिन बाध्य छैनौँ, त्यसैले हामी दिँदैनौँ भनेपछि त्यो ठाउँ खाली ठाउँ भएर भने जस्तो गरेर ब्ल्याङ्क स्पेस राखेर राष्ट्रपति समक्ष महालेखा परीक्षकको प्रतिवेदन रुँदै रुँदै बुझाइयो। स्वागत नेपालहरूले भनेको ठिकै रहेछ, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भने, यो पैसा कहाँ खर्च गरियो त्यो हामी दिँदैनौँ भने, त्यसैले खाली बुझायौँ भनेर उहाँहरूले दिनुभयो। आठ वर्ष अगाडिदेखि हाम्रो शब्दकोशबाट ओम हटाएको विषय त्यति बेला मलाई मान्छेहरूले उडाउँथे, यस्तो पनि हुन्छ भनेर, तथ्य हो रहेछ, सत्य हो रहेछ, सरकारले गरेको निर्णय गलत रहेछ, कार्यान्वयन नगर्नु खारेज हुन्छ भनेर खारेज गर्यो सामान्य सर्वोच्च अदालतले, होइन? हामीले भनेका कुन चाहिँ कुरा पुगेको छैन? त्यस कारण सबै अहिले यो बुझ्दै हेर्दै जाँदा मान्छेहरूले एक्लै भए पनि सत्य बोल्दै आएको रहेछ, प्रमाणित चाहिँ भएको रहेछ भनेर बुझ्न थालेका छन्। यो नै राम्रो कुरा हो कि ढिलो भए पनि, एउटा मकैको बोट तिन महिनामा कत्रो हुन्छ,
नयाँ जेनेरेसन पलाएर नयाँ जेनेरेसन फलाएर मर्छ नि, तर तिन महिना होइन तिन वर्षमा कत्रो हुन्छ सालको भोट, विचारहरू त त्यस्तो हुन्छ नि। त्यो भएको हुनाले मलाई चाहिँ एकदमै धेरै खुसी हुने, एकदमै धेरै दुःखी हुने, म चाहिँ एक्लै यो कुरा भनिरहेको छु भनेर चाहिँ ताली आएन भनेर वा गाली मात्रै पाएँ भनेर म निराश पनि हुन्न, म एकदम बढी खुसी पनि हुन्न। अब जस्तो जनताहरूले नेपालका नेताहरूलाई कसैलाई पनि विश्वास गर्दैनन् होइन आजभोलि, अब त्यो कुरा तपाईँहरू जस्तो विश्लेषकले त्यो पढाएको भएर त्यो आँखाको तारो बन्ने लक्षण चाहिँ कस्तो देखिन्छ? अब एनसिसीको सवालमा र तपाईँको विशाल नेपालको सवालमा हामीले सम्मानित सर्वोच्च अदालतबाट चाहिँ विशाल नेपाल कायम किन नगर्ने, अन्तर्राष्ट्रिय अदालतमा किन नजाने, आधारहरू छन्, कारणहरू छन्, अरू देशले पनि आफ्नो गुमेको भूमि यसरी अन्तर्राष्ट्रिय अदालतबाट फिर्ता लिएको छ, सरकार गएन जानुपर्छ आदेश गरी पाऊँ भनेर हामी जाँदा कारण देखाउ आदेश जारी गर्यो सर्वोच्च अदालतले, तर त्यो समाचार नेपालको सबै मिडियाबाट लुकाइयो होइन। अस्ति मैले केही समय अगाडि एउटा टिकाराम यात्रीज्यूको इन्टरभ्यूमा पनि भनेको थिएँ कुरा, मिडिया नै यस्तो छ कि जसले हामीले देशका लागि जनताका लागि भनेका कुराहरू सतहमा ल्याइदिनका लागि देशी विदेशी र दलहरूको चङ्गुलमा परेर त्यसलाई ब्ल्याकआउट गर्छन्। राइट टु रिजेक्ट नभइकन डेमोक्रेसी हुँदैन भनेर 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेकोमा कानुन बनाउन आदेश भइसक्यो, तर त्यति बेला नेपालका मिडिया चुपचाप लागेको कारणले जनताले यो कुरो बुझेनन् र माग गरेनन्। तर हामीले नेपालमा उठाएको 5 वर्षपछि मात्रै इन्डियामा केजरीवालले उठाउनु भयो, त्यो चाहिँ त्यहाँका मिडियाले भनिदिए एउटा यस्तो मान्छे आएको छ जसले नयाँ कुरा भन्दैछ। त्यो भनिसकेपछि जनताले उसलाई साथ समर्थन सहयोग शुभकामना दिए, एउटा लेभलसम्म उहाँले चाहिँ पुर्याउनु भयो विचारलाई। हामी कहाँ यसरी छोपेको कारणले यो हुन सकेन एउटा। अब यो बिचमा यिनै कारणहरूले त्यो विशाल नेपालका मुद्दाहरूको कारणले दूतावासबाटै तेस्रो पटकसम्म मलाई फोन आएर धम्की दिएको होइन, कुन बाटो हिँड्छस् कसरी हिँड्छस् सबै थाहा छ भनेर फोन नम्बरसहित देखिने गरिकन भिडियो नै राखिदिएर चाहिँ जानकारी गराएको हो सरकारलाई होइन। अरू धेरै थ्रेड्सहरू त छन्, अहिले पनि सरकारले मलाई हालेका मुद्दाहरू 4 वटा छन् होइन, म तारिख लिइरहेको छु। त्यो भएको हुनाले यो एट्याक त हुन्छ नै, त्यो एट्याक चाहिँ तपाईँको जहाँ बलियो देख्छन् त्यहीँ गर्ने त होइन र वैचारिकीका दृष्टिले र दार्शनिकीका दृष्टिले हामी बलियो छौँ, हामीले भन्दै गरेका कुराहरू नै प्रमाणित हुँदै आएको छ। त्यसो भएको हुनाले यसले केही पनि गर्दैन, झन् इस्पातलाई तपाईँको चाहिँ तताएर ठोक्दै गएपछि बलियो हुँदै गए जस्तो आकारमा आए जस्तो आउँछ। अब एमसिसीको कुरा चाहिँ अब पास भइसकेपछि जो कानुनहरू नेपाली जनताले बुझे होइन, नेपालको संविधानभन्दा माथि छ भन्ने कुरा अहिले जो रियलाइज गरे जनताले पछुतो फिल गरिरहेको छन् होइन, यो ग्रेटर नेपाल तपाईँले विशाल नेपाल भन्नुभयो होइन, सर्वसाधारणले सुनिरहेको ग्रेटर नेपाल जस्तो छ, विशाल नेपाल कति ठुलो समस्या हो लागु गराउनु? विशाल नेपाल तपाईँको टिस्टादेखि काङ्गडासम्मको हाम्रो भूमि, त्यो हामीले त्यति बेला चाहिँ ब्रिटिसहरूसँग गरेको सन्धि र इन्डियनहरू माथि जमाएको कब्जा ब्रिटिसहरूले छोडिदिएपछि जति जति भूभागहरू इत्यादिमा हामीले हाम्रो चाहिँ कब्जा जमाएका थियौँ त्यो हामी छोड्दैछौँ भनेर गइसकेपछि टिस्टा टु काङ्गडा जुन थियो त्यो भूमि पनि उनीहरूले छोडेको हामीलाई हो एउटा। अर्को यो विषय तपाईँको चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सहरूको चाहिँ एउटा फाइनालिटी कसरी आउँछ भन्ने कुरा, तपाईँ र मेरो घरको सिमाना जोडिएको छ भने त्यो सिमानामा विवाद भयो भने त्यसमा चाहिँ तपाईँको अमिनहरू हुन्छन्, त्यसै गरी अन्तर्राष्ट्रिय सीमाको पनि विवादलाई सुल्झाउनका लागि अन्तर्राष्ट्रिय अमिनहरू हुन्छन् जसलाई इब्रु भनिन्छ, इन्टरनेसनल बोर्डर रिसर्च युनिटको रोभरमा यी कामहरू गर्न सकिन्छ, हामीले यो गर्न सक्ने अवस्था थियो। तथापि अन्तर्राष्ट्रिय अदालतमा जाने हो भने यसलाई हामीले चाहिँ टुङ्ग्याउन सक्छ। अब जस्तो सत्ता परिवर्तनको कुरा अघि थियो होइन, त्यसमा जसरी अहिले यो अचानक होइन त
तपाईँ यो स्वदेशी कारण मात्रै देख्नुहुन्छ कि विदेशी हस्तक्षेप पनि जिम्मेवार छ? हस्तक्षेप होइन, त्यो आमन्त्रित हस्तक्षेप, इन्भाइटेड इन्टरभेन्सन। जहिले पनि हस्तक्षेप तपाईँको बाहिरबाट मात्रै हुँदैन, हस्तक्षेप स्वीकार गरेर उनीहरूको कुरा बुझेर आफू यहाँ टिक्नलाई, जस्तो आधार नीति इत्यादि आफ्नो पार्टीको विधान कार्यक्रम रणनीति बनाइन्छ, त्यो नै आमन्त्रित हस्तक्षेप हो। कुरा बुझिदिएर क्या आफै लम्पसारवाद भन्छ नि, अहिले भइरहेको त्यस्तो हो। भएको के हो भने, यो तपाईँको चाहिँ प्रो चाइनिज गभर्मेन्टको एक्टिभिटिजहरू चाहिँ इन्डियाले महसुस गर्यो एउटा। अर्को कुरा, प्रो चाइनिज नेपालको पिल्लर बलियो हुँदै गएको देखेपछि यसलाई टुक्र्याउनका लागि एमालेलाई माओवादीबाट फुटाएर कङ्ग्रेससँग केही समयका लागि जुटाएर फेरि त्यहाँबाट बाहिर निकालेर अनि एउटा बेग्लै पिल्लर तयार, चाहिँ पहिलाको जस्तो 48 साल लागेको जस्तो दुईवटा पिल्लर मात्रै नेपालमा हुनुपर्छ भन्ने गरिकन यो डिजाइन गरिएको छ एउटा। अर्को कुरा चाहिँ, अहिले तत्कालै यो भएको होइन कि, हामीले यो संविधान बनाउँदाखेरि यस्तै गर्ने भनेर लेखेका छौँ। यसै कारणले त तपाईँको बहुमत नआइकन पनि प्रधानमन्त्री हुन्छ कोही। लोकतन्त्र भनेको बहुमत होइन, हामीले पढेको लोकतन्त्रको हिसाबमा 51% भनेको बहुमत हो, बहुमत भनेको लोकतन्त्र हो भनेर पढेको होइन। अनि काङ्ग्रेसले बहुमत ल्याएको छ, एमआलएले ल्याएको छ, माओवादीले ल्याएको छ, यहाँ त ठुलो दल हुनुमा दलहरू डराउलान् जस्तो भइसक्यो। जति सानो सानो दल भयो त्यति पावरफुल मन्त्री हुन पाउने व्यवस्था नै हामीले राखेका छौँ, होइन र? यसो भएको हुनाले अब यसपछि पनि निर्वाचनमा हेर्नुहोस्, तपाईँ केही फरक पर्नेवाला छैन। तपाईँले व्यवस्था यही राखिराख्नुभयो भने अहिले पनि यो देशैभरिको सबै निर्वाचन क्षेत्रमा नि कम्तीमा 5,000 भोट चाहिँ माओवादीको छ। इट्स भेरी इन्ट्रेस्टिङ फ्याक्ट फर द रिजल्ट अफ द इलेक्सन प्रोसेस। तपाईँले हेर्नुभयो भने अबको चुनावमा पनि हुनेवाला यही हो, दलहरू बिचको एकै छ। त्यो किन हो भने, माओवादीको भोट यस्तो तपाईँको चाहिँ जब्बर र कट्टर छ, जो हरेक निर्वाचन क्षेत्रमा कम्तीमा 5,000 जति चाहिँ बसिरहेको छ। त्यो 5,000 माओवादी चाहिँ साँच्चै माओवादी हो त्यो 5,000 भोट नै कुनै पनि एउटा निर्वाचन क्षेत्रमा निर्णायक भोट भनेकै 5,000 हो। त्यो 5,000 भोट हरेक निर्वाचन क्षेत्रमा बोकेर बसेको छ माओवादी। उसले जसलाई चाह्यो हरेक निर्वाचन क्षेत्रबाट, जसलाई समर्थन गर्यो, त्यसैले जित्ने स्थिति छ कि यो देशमा अझै पनि। अब आउने निर्वाचनमा पनि तपाईँको यही प्रकारको इक्वेसन देखिन्छ। हेर्नुहोस् है, कहीँ कहीँ कतै कतै मान्छेहरू भुलभुलैयामा परेर गएको एक खालको भोट होइन, यिनीहरू पनि विचार पुरानै बोक्ने रहेछन्, त्यस कारण अब हुनेवाला केही पनि छैन भनेर कि पुरानैलाई तपाईँको चयन गर्ने, कि चाहिँ साँच्चैको नयाँ मृत्युदण्डको व्यवस्थादेखि लिएर संसदीय व्यवस्था अन्त्य गर्ने सम्मको आइदियो भने मात्रै। मुकुल ढकालले भने जस्तो हाम्रो चाहिँ बालेनहरू लगायतबाट आयो भने मात्रै हो, नत्र फेरि पनि हुने यस्तै हो। र त्यो बेलामा पनि हामीले यो किन यस्तो भयो भनेर दुःख मनाउ गरेर हुँदैन। संविधानै के बनाएका छौँ, यस्तै खालको जनमत तयार हुने संविधानमा तपाईँले बनाएकै यही हो नि। प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने बित्तिकै 51% त ल्याउनै पर्थ्यो नि, होइन र? अनि देश त दुई दलीय व्यवस्थातर्फ गइहाल्थ्यो नि, जान्न थिएन र? हामी त्योतर्फ जानुपर्छ नभन्ने, अनि अहिले जे भइरहेछ त्यही हुनुपर्छ भनेर संविधानमा लेख्ने अनि रोई कराई गर्ने। अहिले जस्तो विषय यही हो, प्रचण्डको नि हरिबिजोग छ भनेर जो आज टिप्पणी उठिरहेको छ, आलोचना भइरहेको छ नि, उहाँको 2-4 दिन अगाडिका केही गतिविधि हेऱ्यो भने त 32 सिटे जादुमय सिट सङ्ख्या छ हामीसँग, होइन? अब काङ्ग्रेसले देख्नेछ अब कस्तो हुन्छ बदला भन्ने तरिकाले संसदमा विश्वासको मत लिँदै गर्दाखेरिको अवस्थामा, होइन? त्यो अभिव्यक्तिहरू दिइराखेको एउटा त्यस्तो घमण्ड पालेको नेता आज चाहिँ अवस्था यसरी पल्लिँदाखेरि चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? यो त मनोरञ्जन राम्रो त, रेसलिङ खेल ध्यान दिएर हेर्नु भएको छ नि, होइन? च्याप्पस मात्र साँच्चै करङ भाँची होला जसरी पछारेको हुन्छ नि, स्क्रिप्टेड हुन्छ है? हो, तर त्यो पछारेको हुँदैन, मतलब पछारेको त हुन्छ प्र्याक्टिस चाहिँ, तर
करङ भाँचिने गरी पछारेको हुँदैन, उसको आफ्नो कायदा छ। पछारे जस्तो पनि देखिने, हेर्नेलाई साँच्चै हो जस्तो देखिने, तर करङ नभाँचिने गरी हेर्ने। अहिले पनि फेरि पनि त्यो 32 सिट अघि जुन भन्नुभयो नि, त्यो हरेक निर्वाचन क्षेत्रमा भएको, अघि मैले भनेको लगभग 5,000 जतिको भोटले इक्वेसन त्यस्तै बनाइदिइरहन्छ होइन। यो भएको हुनाले यो मनोरञ्जनको रूपमा लिनुपर्छ। यो लाग्दैन तपाईँलाई कि हरेक देशबाट मान्छेहरूलाई चाहिँ नेपाल फर्काउने अभियान चलाउनेछु, विभिन्न मुलुकका कुना कुनामा चाहिँ नेपाल फर्किने पम्पलेट टाँच्नेछु भनेर भन्ने मान्छेले भोलिपल्ट के को अभियान, टिकट काट्ने आउने, अघिल्लो दिन संसदीय छानबिन समिति गठन गर्ने किन डराउने, मुटु चाहिएन मुटु, प्रश्न उठेपछि जवाफ दिनुपर्छ, संसदीय छानबिन समिति गठन गरौँ भन्ने, भोलिपल्ट के को संसदीय छानबिन समिति भनेर त्यही कपडा लाएर बोलाएको छ है। फेरि दिन पनि एक दुई दिन मात्रै फरक छ। अनि हो यो देख्दा नेपाली जनता आश्चर्यचकित भएर भएन नि, यो त जनताको लेभलै यस्तो छ कि यिनलाई यस्तै नाटकीयहरू यस्तै चटकीहरू चाहिन्छ, तर यस्तो चाहिन्छ भनेर अभिभावकत्व बोक्ने विचार भएका मान्छेहरूले चाहिँ फेरि जनतै यस्ता हुन् भनेर बस्दैन, उसले प्रयत्न गरिरहन्छ र त्यो प्रयत्नमा सफल हुन्छ। लिडरसिप भनेको त त्यो हो नि त, हु नोज द वे, गोज द वे एन्ड सोज द वे। कतिजना छन् यो लिडरसिप अहिले हाँक्न सक्ने? अब त सङ्ख्या ठुलो भइसकेको छ। तपाईँले सुदूरपश्चिमको चाहिँ गोपी हमालज्यूदेखि यहाँ बालेनदेखि पूर्वमा तपाईँको चाहिँ हर्क साम्पाङदेखि धेरै मान्छेहरू छन् जसका केही कमी कमजोरीहरू पनि छन्, त्यसलाई सुधार्दै लानुपर्छ, उहाँहरूले गरेका कमी कमजोरीहरूमा माफी माग्नुपर्छ, र हिजो गरेको मैले गलत भनेको पनि ठिकै हो भनेर भनिरहनुहुन्छ भने जनताले त्यसलाई छोडिदिनुपर्छ, तर संसदीय व्यवस्थाको विरुद्धमा उभिनुपर्छ। जस्तो यो सत्ता परिवर्तन समीकरणको जो फेरबदल भएको छ नि, यो फेरबदल चाहिँ जे कुराहरू बाहिर भनिरहेको छ नेताहरूले, जनताले चाहिँ त्यो पत्याइरहेको छैन कि यिनीहरूको भित्री खेल के छ भनेर, वेट एन्ड सीको कन्डिसन हुन्छ नि, त्यो कन्डिसनमा हेर्ने होइन उहाँहरूको प्रतिक्रियाहरू, सोसल स्टाटसहरू त्यो हेर्दा देखिन्छ कि, त्यो तपाईँलाई लाग्छ यो बाहिरी खेल र भित्री खेल फरक फरक छ यो अहिलेको सत्ता समीकरण? मैले जनताको त्यो तहको एउटा तपाईँको चाहिँ सचेतता अहिले बढेको छ त्यो सही हो, र हो पनि के भने अघि मैले एउटा प्रश्नको जवाफमा सङ्केत गरेको, फेरि पनि अन्ततः यो प्रयोग गरिरहेको त नाममा मात्रै भए पनि कम्युनिस्ट लेखेकोले नै हो नि त, होइन र? यो गरोस् त्यो गरोस्, प्रचण्ड आओस्, ओली आओस्, झलनास आओस्, माधव नेपाल आओस्, तर कङ्ग्रेसलाई नेतृत्व त त्यो कम्युनिस्ट नाम गरेकोले नै गरिरहेछ नि भन्नेमा यिनीहरू खुसी हुन्छन् क्या। फेरि भित्र भोलि मिल्नु पनि फेरि हामीले नै पर्नेछ, यो पनि थाहा छ होइन। त्यसो भएको हुनाले अब नाम यिनीहरूको कम्युनिस्ट हुँदैन, कम्युनिस्ट त होइनन्, छैनन्, रहेनन्। त्यसैले हामीले अहिले जनताले जसरी बुझेका छन् यो सही ढङ्गले बुझिरहेछन् भनेरै बुझ्नुपर्छ। अब जस्तो अन्तमा काङ्ग्रेसको कुरा पनि जोडे होइन, काङ्ग्रेसका महामन्त्रीले अब 4 वर्ष नेपाली काङ्ग्रेस सत्ताको खेलमा लाग्दैन, प्रतिपक्षमा बसेर सरकारलाई निर्देशित गरिराख्छ भन्ने अभिव्यक्ति सुनिन्थ्यो होइन, अचानक त्यस्तो के बाध्यता आइला कि नेपाली काङ्ग्रेसलाई? कङ्ग्रेसभित्रको फेरि आफ्नै इन्ट्रा अर्गनाइजेसनल कम्पिटिसन पनि हुन्छ अरू पार्टीहरूमा पनि, त्यहाँ देउबालाई आफ्नो प्रभुता बचाइरहनका लागि धेरै गाह्रो भएको थियो, र आफूले मात्रै ओलीसँग छलफल गरिदिने बित्तिकै अब कङ्ग्रेसभित्रको राजनीति जसरी गइरहेको थियो त्यसरी नै छोडिदिइरहेको भए र बाहिरकासँग नमिलेको भए देउबा कमजोर हुने थिए। कुनै पनि पार्टीको नेतृत्वले आफ्नो सङ्गठनभित्र आफू कमजोर भयो भने अरू दलहरूसँगको सहकार्य बढाउँछ, हेर्नुहोस् है यो वाक्य राम्रोसँग विचार गर्नु। कुनै पनि दलको नेतृत्वले सङ्गठनभित्र आफू कमजोर भयो भने अन्य दलहरूसँगको सहकार्य बढाउँछ, उसले त्यो सहकार्य बढाउँदाखेरि केपी ओलीज्यूले तपाईँले याद गर्नुभएको थियो, आफू आफ्नो पार्टीभित्र कमजोर हुन थालेपछि माधव नेपालहरूले गडबड इत्यादि के जे जे नाम दिए पनि गर्न थालेपछि अनि अरू दलहरूलाई ल्याएर उहाँले प्रचण्डलाई ल्याउनुभयो, अर्को कसलाई ल्याउनुभयो, अर्को कसलाई ल्याउनुभयो, यो चाहिँ बादलहरूलाई ल्याउनुभयो, अरूसँग सहकार्य बढाएपछि अनि दलभित्रको आफ्नो प्रभुता
चाहिँ कायम रहिरहन्छ। अहिले कङ्ग्रेसलाई आफ्नै ढङ्गले चलिरहन अरूसँग नमिलिकन अगाडि गएको स्थिति थियो भने देउबाले संसदीय दलको नेता पनि छोड्नु पर्थ्यो होइन, र अबको भावी प्रधानमन्त्री कङ्ग्रेसबाट कोही हुन्छ भने देउबा होइन, उहाँको अब चाहिँ औचित्य सकिसकेको छ भन्ने अर्थ निस्किँदै थियो। तर ढाकसँग पहिला ओली त्यसपछि देउबा प्रधानमन्त्री भन्ने त आयो त होइन, देउबा प्रधानमन्त्री हुनुहुन्न ओलीपछि भनेर अब कङ्ग्रेसभित्रकैले भन्छ त भन्दैन नि। त्यस कारण इन्ट्रा प्रायोरिटी तपाईँको चाहिँ पावर ब्यालेन्सका लागि पनि यस्तो गर्ने गरिन्छ, यस्तो हुन्छ, अहिले भएको त्यही हो। यसैले अब त्यहाँ हिजोसम्म चाहिँ गगन थापाले जे बोलेको भए पनि आज फेरि उहाँलाई पनि होला नि त, अब चाहिँ गृहमन्त्री बनेर फेरि अरू कसैलाई थर्काउँ कि भन्ने पनि लाग्यो होला होइन, धेरै थोक हुनसक्छ। हामीसँग थुप्रै प्रश्न थिए तपाईँको समयको अभावको कारणले गर्दा, अन्तमा होइन तपाईँ नेपाली दर्शकहरूलाई यो वर्तमान जो समीकरण फेरबदल भएको छ नि यसको विषयमा अन्तमा छोटो मिठो के भन्न चाहन्छ? नेपाली जनतालाई कति पनि भ्रममा नरहन आग्रह गर्छु कि यो अहिले सत्ता परिवर्तन भएको होइन, यो सरकार नयाँ सरकार बन्न लागेको होइन, यो पुरानो सरकार हो। अहिले जो चलिरहेको छ सरकार, आजको दिनमा चलिरहेको छ, यो पनि पुरानै सरकार हो, नयाँ थिएन, पहिला पनि मैले भनेकै थिएँ। यसै भएको हुनाले हामीले हाम्रो संविधानमै अहिले जे हामीले भोगिरहेका छौँ यो नै गर्नुपर्छ भनेर लेखेका छौँ, यसैले यो संविधान जलाउनै पर्छ, यसलाई मटियामेट गर्नै पर्छ, यसलाई अन्त्य गर्नै पर्छ र संसदीय व्यवस्था फ्याल्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जानुपर्छ, मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ र नेसन फर्स्ट भन्नुपर्छ, पहिला देश भन्नुपर्छ, अनि मात्रै अघि बढ्न सकिन्छ। यो व्यवस्था अन्त्य नहुन्जेलसम्म यस्तो आकस्मिक नियमितता चलिरहनेछ, यसलाई अन्त्य गर्नुपर्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु।